आदरणीय दर्शक मानबाबुहरु तपाईँ हेर्दै हुनुहुन्छ सेफनो टिभी र म आत्मधोज। दर्शक मानबाबुहरु, आज साइप्रसको निकोसियामा दुईटा डेड बडी फेला पारेको छ। पुलिस प्रशासनलाई कल आएअनुसार बेलुकी 6 बजे साइप्रसका पुलिस प्रशासनहरू इन्भेस्टिगेसन गर्न एउटा अपार्टमेन्टमा पुग्दा एउटा महिलालाई धारिलो हतियार प्रयोग गरेर मारिएको फेला पारेको छ भने, घटनाको सिलसिला हेर्दाखेरि पुरुषले महिलालाई पहिला हत्या गरेको र त्यस पछाडि आफै आत्महत्या गरेर मरेको पुलिस प्रशासनको इन्भेस्टिगेसनले पत्ता लागेको छ भने, थप तेस्रो व्यक्तिहरू संलग्नता छ कि छैन भन्ने कुरा पुलिसहरूले अटोप्सीहरू र विभिन्न इन्भेस्टिगेसनहरू गर्दै गइरहेको छ। पुलिस प्रशासनले उक्त पुरुषको छेउमा एउटा चक्कु पनि फेला पारेको छ भने, अन्दाजी 46 वर्षको उमेर रहेको उक्त महिला भियतनामको रहेको परिचय खुलेको छ भने, अर्को पुरुषको भने कुनै परिचय खुल्न सकेको छैन। दर्शक बान्धवहरू, तपाईँहरूलाई हामी पछिल्लो अपडेटहरू थप जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि सेफनो टिभीका लागि क्यामराम्यानमा जितबहादुर रावत र महात्मा दोजलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। ताजा ताजा जानकारीको लागि यस सेफनो टिभीलाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोला र यस भिडियोलाई सेयर गर्दै जानुहोला। धन्यवाद।